कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैं आज पनि उपस्थित भइसकेका छौं। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित श्रीकृष्ण तत्वको भागवत वाणीहरूको अक्षरशः चर्चा परिचर्चा गर्ने जमर्को गरिरहेका छौं। भगवत सत्तालाई अन्वेषण गरिरहेका छौं। यसै क्रममा हामी तृतीय स्कन्धमा छौं। तृतीय स्कन्धका 21औं अध्यायहरूलाई हामीहरूले पूर्व दिनमा हेरेका छौं। अब यहाँ विदुरजी र मैत्रेयजीको संवाद चलिरहेको छ। त्यसमा पनि स्वयम्भू मनु कर्दम ऋषिका बिन्दु सरोवर नजिकै भएका आश्रममा पुग्नु भएको छ। स्वयम्भू मनुको यथायोग्य सत्कार गर्नुहुन्छ कर्दम ऋषिले र हे मुनीश्वर, के कति कारणले हजुर मेरा आश्रममा पाल्नुभयो? हुन त हजुर राजा भनेका स्वयं भगवानका स्वरूप हुनुहुन्छ। हजुर आफ्ना सैनिकहरूका साथमा यदि पृथ्वीको भ्रमणमा ननिक्लिने हो भने दुष्ट स्वभाव भएका व्यक्तिहरूले लुटपाट मचाएर पृथ्वीको अस्तित्व अस्मितालाई वास्तवमा रहन दिँदैनन्। हजुरको यो पृथ्वी भ्रमण अत्यन्त राम्रो छ। बेला बेलामा राजाहरूले यसरी नै पृथ्वीको भ्रमण गर्नुपर्छ। र पनि तपाईँ के कति कामले मेरा आश्रममा आउनुभएको छ, यो कुरा म हजुरसँग सोध्न चाहेँ भनेर यसरी निष्कपट हृदयबाट कर्दम ऋषिले मनु महाराजलाई सोध्नु भएको छ। अब अगाडि मैत्रेयजी मनु महाराजले के भन्नुहुन्छ वर्णन गर्दै हुनुहुन्छ विदुरजी महाराजलाई। हामी 22 अध्यायलाई यहाँबाट अगाडि प्रारम्भ गर्छौं। मैत्रेय उवाच एवमाविष्कृताशेष गुणकर्मोदयो मुनिं सब्रेणैव तं सम्राट उपारतमुवाचः। एवं यस्ता प्रकारले आविष्कृत अशेष गुणकर्म उदय सम्पूर्ण तरहले मनुका गुण यशको वर्णन गरिसकेपछि, कर्मको गुणको यशको वर्णन गरिदिसकेपछि सम्राट मनु सब्रीडैव थोरै लज्जालाई पनि धारण गरे जस्तै गरेर तम मुनिम उहाँ कर्दम मुनिलाई, जो चाहिँ कस्तो हुनुहुन्छ भन्दा उपारतम सांसारिक माया मोहदेखि थोरै अलग हुनुहुन्छ, यस्ता मुनिलाई चाहिँ हनिश्चय नै उवाच भन्न लाग्नुभयो। अब मनु भन्नुहुन्छ ब्रह्मा सृजत् स्वमुखतो युष्मानात्मपरीप्सया छन्दोमयस्तपो विद्या योगयुक्तानलं पटान्। यहाँ भन्नुहुन्छ छन्दोमय भनेको वेदमय आत्मपरीप्सय आफ्नो विग्रहको रक्षा गर्नका निमित्त ब्रह्माजीले तपो विद्या योगयुक्तान अलम्पटान, तपस्याले युक्त भएका, विद्याले युक्त भएका, योगयुक्त, त्यस्तै अलम्पटान भनेको अनासक्त युष्मान हजुरहरू जस्ता ब्राह्मण देवताहरूको स्वमुखत आफ्ना मुखबाट सृजन गर्नुभयो। वास्तवमा वेदमय वेद रूप आफ्नो विग्रहको सुरक्षाका लागि नै ब्राह्मण पनि कस्ता ब्राह्मण भन्दाखेरि भुरे भारे ब्राह्मण होइन, तपस्याका मूर्ति अनि विद्याका प्रतिमूर्ति, योगका प्रतिमूर्ति, अनासक्त यस्ता त्यागी सज्जन ब्राह्मणहरू जो हजुर कर्दम मुनि हुनुहुन्छ, यस्ता ब्राह्मणहरूको ब्रह्माजीले सृजन गर्नुभएको हो। तत्राणाय सृजच्चास्मान् दोसहस्रात् सहस्रपात् हृदयं तस्य हि ब्रह्म क्षत्रमङ्गं प्रचक्षते। सहस्रपात हजारौं पाउ हुनुभएका यस्ता परब्रह्म परमात्मा नारायण, उहाँ नारायणले तत्राणाय तिनै ब्राह्मणहरूको रक्षाका निमित्त अस्मान हामीहरू 2,000 भनेको हजारौं हात हुनुभएका भगवानले असृजत सृजना गर्नुभयो। हजारौं हजार हातबाट चाहिँ हामी क्षत्रियहरूको सृष्टि गर्नुभयो। किन भन्दा तत्राणाय ब्राह्मणको रक्षाका निमित्त।
अनि यहाँ भन्नुहुन्छ तस्य उनै परमात्मा भगवानका हृदयम हृदय चाहिँ हि निश्चय नै ब्रह्म ब्राह्मण हुन्। अनि अङ्गम भनेको बाहु चाहिँ क्षत्रम प्रचक्षते क्षत्रियहरू हुन् भनेर भन्ने गरिन्छ। हामी क्षत्रियहरू भगवानका बाहुबाट उत्पत्ति भएका हौँ र हजुर ब्राह्मणहरूलाई भगवानले आफ्नो मुखबाट सृजन गर्नुभयो र हजुर ब्राह्मणहरूकै रक्षार्थ हामी क्षत्रियहरूको उत्पत्ति भएको हो भनेर यहाँ बताउनुभयो। अब अगाडि भन्नुहुन्छ अतो ह्यन्योन्यमात्मानं ब्रह्म क्षत्रं च रक्षतः रक्षति स्माव्ययो देवः सयः सदात्मकः। अतः त्यसकारण हि निश्चय नै आत्मानं आफ्नो वेदमय स्वरूपको र अन्योन्यम परस्परमा ब्रह्म ब्राह्मण र क्षत्रम च क्षत्रियको पनि रक्षतः रक्षा य जो सद असदात्मक सत्स्वरूप र असत स्वरूप हुनुहुन्छ। मतलब सत्स्वरूप चिन्मय रूपमा, असत स्वरूप पदार्थ रूपमा, कार्य कारण यो जगतका कार्य र कारण स्वरूप जो भगवान परमात्मा हुनुहुन्छ, कार्यका रूपमा जगतका रूपमा हुनुहुन्छ भने कारणका रूपमा स्वयं परब्रह्मका रूपमा हुनुहुन्छ। यस्ता उहाँ सद असद आत्मक देव सदैव उहाँ भगवानले नै उहाँ कस्तो पनि हुनुहुन्छ भन्दा अव्यय पनि हुनुहुन्छ, निर्विकारी निर्गुण हुनुहुन्छ। यस्ता भगवानले रक्षति स्म रक्षा गर्नुहुनेछ। हामी ब्राह्मण क्षत्रिय अनि आफ्नो वेदमय स्वरूपको भगवान नारायणले नै स्वयं रक्षा गर्नुहुन्छ। तव सन्दर्शनादेव छिन्नामि सर्व संशयाः यत् स्वयं भगवान् प्रीत्या धर्ममाहरिरक्षिषो। मे सर्व संशयाः मेरा सबै संशयहरू सम्पूर्ण तरहका संशयहरू शङ्काहरू तब सन्दर्शनात् हजुरको दर्शन पाएर एव मात्र छिन्नाः के भएका छन् नष्ट भएका छन्। हजुरको दर्शन मात्र के गर्नाले मेरा मनका सबै प्रकारका सन्देहहरू नष्ट भएर गएका छन्। यत स्वयं भगवान किनभने स्वयं हजुर भगवान ऐश्वर्य सम्पन्न हजुर कर्दम महाराजले हरिरक्षिषः भनेको आफ्ना प्रजाहरूको रक्षा गर्नेवाला म राजाको प्रीत्या प्रेमपूर्वक धर्मम आह धर्मको वर्णन गर्नुभयो। अगाडि भन्नुभयो हजुरहरू जस्ता राजा पृथ्वीको यदि पर्यटन नगर्ने हो भने पृथ्वीका प्रजाहरू सबै के हुन्छन् दुःखी हुन्छन्, दुष्टाचारीहरूबाट प्रताडित हुन्छन्, दुराचारीहरूबाट अपहेलित हुन्छन्। त्यसकारण हजुरहरू राजा स्वयं भगवानका वेशमा पृथ्वीको भ्रमण गर्नुहुन्छ भनेर यसरी यहाँ बताउनु भएको कुरालाई यहाँ भन्दै हुनुहुन्छ मनुजी भन्दाखेरि हामी प्रजा रक्षार्थ खटिएका राजाहरूको साक्षात धर्म चाहिँ तपाईँले प्रेमपूर्वक बताउनु। त्यसकारण तपाईँको दर्शन मात्रले मेरा सर्व संशयहरू छिन्न भए। दिष्ट्या मे भगवान् दृष्टो दुर्दर्शो यो कृतात्मना दिष्ट्या पादरजः स्पृष्टं शीर्ष्णामि भवतः शिवम्। मे दिष्ट्या मेरा भाग्यले गर्दा भगवान हजुरको हे कर्दमजी महाराज दृष्ट मैले दर्शन पाएँ। अनि यह जो हजुर अकृतात्मना दुष्ट आत्माहरूका लागि दुर्दर्श के हुनुहुन्छ दर्शन पाउनका लागि कठिन हुनुहुन्छ। अनि दिष्ट्या मेरा भाग्यले नै पादरजः मे शीर्षण स्पृष्टम मेरो भाग्यले आज हजुरका चरणका धुली मेरा शिरले छोयो। अनि भवतः शिवम मे शीर्षण तपाईँले मेरो शिरमा आफ्ना वरदहस्त राखिदिएर मैले कल्याणलाई प्राप्त गरेँ। दिष्ट्या त्वयानुशिष्टोऽहं कृतश्चानुग्रहो महान् अपावृतै कर्णरन्ध्रैर्जुष्टादिष्ट्यो शतेर्गिरः। अहं दिष्ट्या त्वया अनुशिष्टः म आज भाग्यले गर्दा हजुरको शिष्यका रूपमा वर्णित भएँ, हजुरको उपदेश मैले पाएँ। अनि महान अनुग्रह कृतः च हजुरले मलाई महान अनुग्रह गर्नुभयो, ममाथि साह्रै ठुलो उपकार गर्नुभयो। दिष्ट्या भाग्यले नै गर्दाखेरि अपावृतैः कर्णरन्ध्रैः मेरा खुल्ला यी दुईटा कानहरूद्वारा उशती गिरह जुष्टा हजुरका पवित्र वेदमय वाणीहरूलाई सुन्ने अवसर पाएँ। यो पनि मेरो भाग्यको कुरो हो। स भवान् दुहित्री स्नेह परिक्लिष्टात्मनो मम श्रोतुमर्हसि दीनस्य श्रावितं कृपया मुने। हे मुनीश्वर कर्दमजी महाराज स त्यस्ता भवान् हजुर दुहितु स्नेह परिक्लिष्ट आत्मन भनेको आफ्नी छोरीका प्रेमले गर्दा अत्यन्त दुखित भएको छ। के त भन्दा छोरीको भविष्य के हुने हो, कस्ता
पतिसँग यिनको विवाह हुने हो भन्ने यस्ता खालका भविष्यका गर्भमा भएका कुराहरूले गर्दा अत्यन्तै दुखी भएको मेरो मन छ। त्यसकारण मम यस्तो मेरो म कस्तो भन्दा दीनस्य दुखीको श्रावितम म दुखीद्वारा सुनाइएको कुरा चाहिँ कृपया प्रेमपूर्वक हजुरले श्रोतुमर्हसि सुन्नका लागि योग्य छ। म आफ्नी छोरीको भविष्यका चिन्ताले दुखी भएको राजा मनुको कुरा चाहिँ हजुरले सुन्न योग्य छ, कृपया सुनिदिनु होला भनेर यहाँ भन्दै हुनुहुन्छ। प्रियव्रतोत्तान पदो स्वसेयं दुहिता मम अन्वेच्छति पतिं युक्तं वयःशील गुणादिभिः। मम दुहिता मेरी छोरी अनि प्रियव्रत उत्तानपदो इयं स्वसा। प्रियव्रत र उत्तानपाद दुई दाजुभाइकी प्यारी बहिनी। यी चाहिँ के छिन् त भन्दाखेरि वयशील गुणादिभिः उमेर शील स्वभाव गुण आदिले युक्तम उपयुक्त भएको पतिलाई चाहिँ अन्वेच्छति खोजिरहेकी छिन् भन्दा इच्छा गरिरहेकी छिन्। यदा तु भवतः शील श्रुतरूपवयो गुणान् अशृणोन्नारदादेशा त्वय्यासेत् कृतनिश्चया। यदा तु जुन समयमा त नारद ऋषिबाट भवतः हजुरका शील रूप वयो गुणान् श्रुत शील रूप अनि उमेर गुण यस्ता कुराहरू यिनले सुनिन् अथवा श्रुत भनेको यहाँनिर ज्ञान रहेछ। शील श्रुत ज्ञान रूप वय भनेको उमेर र गुणहरू चाहिँ एसा यी मेरी पुत्रीले अशृणोत सुनिन् त्वयी हजुरमा कृत निश्चया आसीत्। अब हजुरलाई नै पति बनाउनका लागि अथवा हजुरलाई नै आफ्नो पतिका रूपमा वर्ण गरेर यिनी बसेकी थिइन्। जब नारदजीले हजुरका सबै गुणका समूहहरू सुनाउनु भयो अथवा हजुरको रूप शील स्वभाव गुण सबैको श्रवण गराउनु भयो, मेरी पुत्री हजुरमा के भइन् आसक्त भइन् मोहित भइन्। त्यतिखेरै निश्चय गरिसकिन् कि मेरा पति हुन्छन् त कर्दम ऋषि, हुँदैनन् कोही हुँदैनन्। यसरी निश्चय गरिसकेकी छिन्। तत्प्रतीच्छ द्विजाग्रीमा श्रद्धयो परिहितां मया सर्वात्मनानुरूपां ते गृहमेधीषु कर्मसु। हे द्विजाग्र्य, हे द्विज श्रेष्ठ ब्राह्मण देवता कर्दम मुनि महाराज, त्यसकारण श्रद्धापूर्वक मया मद्वारा उपहृतां उपहार स्वरूप दिइएकी इमाम यी सर्वात्मनानुरूपां सम्पूर्ण तरहले हजुरकी अनुरूप भएकी र कर्मसु गृहमेधिषु कर्मसु आफ्नो गृहस्थ कर्महरूका लागि अत्यन्त योग्य भएकी मेरी पुत्री ते हजुरलाई तत्प्रति छ दिन्छु, हजुरले ग्रहण गर्नुहोस्, हजुरले स्वीकार गर्नुहोस्। यी मेरी पुत्रीलाई आफ्नो अर्धाङ्गिनीका रूपमा स्वीकार गर्नुहोस् भनेर मनु महाराज भन्दै हुनुहुन्छ। उद्यतस्य हि कामस्य प्रतिवादो न शस्यते अपि निर्मुक्त सङ्गस्य कामरक्तस्य किं पुनः। हि निश्चय नै उद्यतस्य स्वभावैले प्राप्त भएको कामस्य उपभोग्य वस्तुको अपि निर्मुक्त सङ्गस्य भलै ऊ अनासक्त होस् त्यस विषयमा तर पनि प्रतिवाद त्यसको प्रतिवाद गर्नु चाहिँ नशस्यते, यो के हुँदैन उपयुक्त हुँदैन कि प्रशंसनीय हुँदैन। स्वभावैले प्राप्त गरिएका वस्तुको ग्रहण नगर्नु चाहिँ के हुन्छ, यो त्यति ठुलो यशको विषय हुँदैन। भनिसकेपछि काम रक्तस्य किम पुनः, काममा शक्तका लागि त के कुरा गर्नु र, भलै अनासक्त भए तापनि आफ्ना अगाडि उपस्थित भएको वस्तुको अनादर गर्नु हुँदैन अथवा व्यक्तिको अनादर गर्नु हुँदैन भनेर यहाँ मनु महाराजले भन्नुभयो। य उद्यतमनाधृत्य किनाशमभियाचते क्षीयते तद्यशः स्फेतं मानश्चावज्ञया हतः। यह जो व्यक्ति उद्यतम स्वभावैले प्राप्त भएको वस्तुको अनादृत्य अनादर गरेर किनाशम भनेको लोभीका अगाडि गएर अभियाचते हात फैल्याउँछ भने त्यो व्यक्तिको स्फितम चाहे प्रशस्त यश फैलिएको नै किन नहोस् त्यो यश चाहिँ क्षीयते नाश भएर जान्छ। अनि अवज्ञया प्राप्त वस्तुको अवज्ञा गर्नाले मानश्च त्यो व्यक्तिको मान पनि के हुन्छ अतः नष्ट भएर जान्छ। त्यसकारण अहं त्वा श्रीणमं विद्वन् विवाहार्थं समुद्यतं अतस्त्वमुपकुर्वाणः रत्तां प्रतिगृहाणमे। अहं तु मैले त हे विद्वन् हे कर्दम ऋषि विवाहार्थं समुद्यतं विवाहका लागि
उद्यत हुनुभएका, विवाह गर्नलाई तम तयार हुनुभएका त्वा हजुरका बारेमा अश्रेणवम सुनेको छु। अतः त्यसकारण प्रत्ताम भनेको हजुरलाई नै दिन भनेर वाग्दान गरिएकी मेरी छोरी, अतस्तु उपकुर्बाण, हजुरका नजिकै आइपुगेकी अनि हजुरलाई दिनका लागि नै भनेर वाग्दान गरिसकिएकी यी कन्या मेरी पुत्री प्रतिगृहाण, हजुरले के गर्नुहोस्, स्वीकार गर्नुहोस् भनेर यहाँ मनु महाराजले भन्नुभयो। अगाडि भन्नुहुन्छ ऋषीश्वर कर्दमजी महाराज, ऋषिरुवाच बाढमुद्वोढुकामोह म प्रत्ता च तवात्मजा आवयोरनुरूपोषा बाध्यो वैवाहिको विधि। बाढम भनेको अत्यन्त खुसीको कुरा हो, साह्रै राम्रो कुरा गर्नुभयो। हे मनु महाराज, अहम म उद्वोढुकाम विवाहको इच्छुक छु, अनि तवात्मजा च हजुरकी यी कन्या पनि अप्रत्ता कसैलाई वाग्दान नगरिएकी छिन् भनिसकेपछि आवयो हामी दुई बीचको आद्य भनेको यो ब्राह्म वैवाहिक विधि 8 प्रकारका विवाह विधि मध्ये यो ब्राह्म विधि जो आदि सुरुको विधि छ त्यो पनि के छ, असो अनुरूप, यिनका लागि अनुरूप छ। यो विवाह विधि पनि अनुरूप छ। म पनि विवाहका इच्छुक छु, विवाहको इच्छुक छु। यी कन्या पनि चाहिँ अप्रत्ता छिन्, अप्रत्ता भनेको कसैलाई वाग्दान नगरिएकी छिन्। त्यसकारण हामी दुई बीचको जो विवाह यो चाहिँ अत्यन्त उपयुक्त छ भनेपछि कामः स भूयान् नरदेवतेस्या पुत्र्या समाम्नाय विधौ प्रतीतः क एव ते तनयां नाद्रियेत स्वयैव कान्त्या क्षिपतिमिव श्रियम्। हे नरदेव, हे राजा मनु महाराज, समाम्नाय विधौ वेद उक्त विधिमा, विवाह विधिमा, वेदोक्त विवाह विधिमा प्रतीतः यो प्रशंसनीय विधि छ र ते हजुरकी अस्या यी कन्या, अस्या पुत्र्या यी कन्याबाट काम जुन पुत्र प्राप्तिका लागि अथवा सन्तान उत्पत्ति अथवा वंशवृद्धिका लागि गरिने जो विवाहको प्रक्रिया छ वेद सम्मत, त्यो चाहिँ हुन सक्छ। सभूया, त्यो कामना चाहिँ पूर्ण हुन सक्छ। अनि फेरि स्वया एव कान्ति, आफ्नो कान्तिद्वारा, आफ्नो रूपद्वारा श्रियम क्षिपतिव, लक्ष्मीको कान्तिलाई पनि के गरिदिने भन्दाखेरि अपहेलित गरिदिने भएकी यस्ती हजुरकी कन्या, ते तनयाम, हजुरकी कन्या, क एव को त्यस्तो व्यक्ति होला जसले चाहिँ आद्रिएत न, अनादर गर्ला र। यस्ती कन्या पाएर को व्यक्ति त्यो होला जो अनादर गर्ला। यी कन्या कस्ती छिन् भन्दाखेरि लक्ष्मी भन्दा पनि राम्री छिन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। अब अगाडि भन्नुहुन्छ याम हर्म्य पृष्ठे क्वणदङ्घ्रि शोभां विक्रीडतीं कन्दुक व्यूहलाक्षीं विश्वावशून्यपत स्वाद्विमानात् विलोक्य सम्मोह विमूढचेताः। याम हर्म्य पृष्ठे, जो हजुरकी कन्या प्रासादका टुप्पामा भन्नुको घरका छतमा, हर्म्य पृष्ठे कन्दुक व्यूहलाक्षीं, कन्दुक क्रीडा गर्दै गर्दै यताउता कुद्दाखेरि आँखा एकै ठाउँमा छैनन् जसका यस्ती विक्रीडतीं खेल्दै गरेकी कन्या। अनि खेल्दाखेरि के छ त भन्दा क्वणदङ्घ्रि शोभा, खुट्टामा लगाएका पाउजुको त्यो छमछम आवाजले अत्यन्तै धेरै शोभालाई प्राप्त गरेकी छिन्। यो देखेर विश्वावसु स्वाद विमानात्, विश्वावसु गन्धर्व चाहिँ आफ्ना विमानदेखि के भए, न्यपतत खसे, तद्विलोक्य, त्यो देखेर हजुरकी कन्यालाई देखेर विश्वावसु गन्धर्व आफ्ना विमानबाट हेर्दा हेर्दै भुइँमा खसे, अचेत जस्ता भएर। सम्मोह विमूढ चेता, मोहले अचेत अवस्थालाई प्राप्त गरे भनेपछि यस्ती कन्या भन्नुहुन्छ यहाँनिर। ताम प्रार्थयन्तीं ललना ललामं असेवित श्री चरणैरदृष्टां वत्सां मनोरुच्च पदः स्वसारं कोनानुमन्येत बुधोभियाताम्। ताम ललना ललामं, सुन्दरीहरूकी श्रेष्ठ सुन्दरी, सुन्दरीहरूमा पनि सर्वश्रेष्ठ सुन्दरी। अनि मनोह वत्सा, मनु महाराजकी छोरी, उच्च पद उत्तानापातकी स्वसारम बहिनी, असेवित श्री चरणै अदृष्टा, जसले लक्ष्मी माताको उपासना गरेका छैनन्, असेवित श्री चरणै, त्यस्ता व्यक्तिहरूद्वारा चाहिँ अदृष्टा, देख्नका लागि पनि नसकिने यस्ती रूप सम्पन्न। अनि फेरि
प्रार्थयन्ती पति का लागि प्रार्थना गर्दै यहाँ आइपुगेकी यस्तै अभियाताम यहाँ आइपुगेकी ताम यी कन्यालाई चाहिँ कह बुधः को त्यस्तो व्यक्ति होला ज्ञानी व्यक्ति होला जसले न अनुमन्येत स्वीकार नगर्ला भनेपछि यहाँ कर्दम ऋषिले मनु महाराजसँग प्रष्ट रूपमा भन्दै हुनुहुन्छ तपाईकी पुत्रीलाई मैले स्वीकार गरेँ भनेर। हामीहरूले आजको यो कक्षामा यहाँसम्मका प्रसङ्गहरूलाई श्रवण गऱ्यौँ। अब यहाँदेखि अगाडिका प्रसङ्ग पुनः अर्को कक्षामा हेर्नेछौँ। आजको यो बसाइ भगवान् श्रीकृष्णका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको